नेकपा एमालेका केन्द्रीय सदस्य एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान शुरू गरेका छन्। उक्त महाअभियानको मेची पुलमा पूर्व राजा ज्ञानेन्द्र शाहले दीप प्रज्वलन गरेर उद्घाटन गरेका हुन्। उनले एकजोडी परेवा शान्तिको प्रतीकको रूपमा उडाएका थिए। अभियानमा प्रसाईले पूर्व राजा शाह युवराज फारस शाह र उनको परिवारका सदस्यहरूलाई एकै मञ्चमा राखेका थिए। प्रसाईले धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानलाई झापाको काकरभिटा स्थित मेची पुलबाट सुरु गरेर महाकालीसम्म पुर्याउने बताएका छन्। अभियानको शुभारम्भमा बोल्दै प्रसाईले लघुवित्त र बैङ्कहरूले चर्को ब्याजदर लगाएर जनतालाई आत्महत्या गर्न बाध्य पारेको भन्दै आक्रोश जनाए। उनले मुलुकमा गणतन्त्र आए पनि जनताले सुख महसुस गर्न नपाएको बताउँदै देशमा राजाको विकल्प नरहेको बताए। मैले नौ मुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो, हाम्रो धर्म हरायो, हाम्रो संस्कृति हरायो। हराउँदा हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके। त्यतिखेर 52 सालको गणतन्त्र जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो, तर आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। प्रसाईले देशको अनावश्यक खर्च भएको भन्दै संघीयता खारिज गर्नुपर्नेमा जोड दिएका छन्। उनले वैदिक सनातन राज्य घोषणा र व्यावसायिक वातावरणको माग गरेका छन्। प्रसाईले यो महाअभियान मेची पुलबाट महाकाली हुँदै काठमाडौँमा पुर्याएर टुङ्ग्याउने तयारी गरेका छन्।